एभ्रिवान, नमस्ते मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई फर्सीको फूलको तरुवाको रेसिपी लिएर आएको छु। त्यो चाहिँ एकदमै मिठो हुन्छ खाँदाखेरि है। यो फेरि हेल्दी चिज पनि हो। फर्सीको हरेक चिजै हामीलाई एकदमै राम्रो हुन्छ र यसलाई कसरी बनाउने अब सुरु गरौँ है। मैले चाहिँ यति यो फर्सीको फूल लिएको छु र यसलाई मैले धुई पखाली गरेर सफा गरेर केलाएर राखिसकेको छु। यसलाई यसरी केलाउनु पर्छ हामीले। यो यस्तो बाहिरको जुन छ यस्तो यो इनर निकाल्नु पर्छ। यदि तपाईहरुलाई अब यो पुरै निकालेर बनाउनु मन लाग्यो भने पनि बनाउनु भयो हुन्छ, या त यति माथि डाँठसम्म राख्नु भयो पनि हुन्छ। अब म तपाईलाई दुवै तरिकाले देखाउँछु कसरी निकाल्ने भनेर। यो यसरी भाँचिदिनुस् मुन्टामा, अनि भित्र भएको यो पनि निकालिदिनुस्, अनि यसरी तयार हुन्छ। अनि अर्को चाहिँ तरिका चाहिँ यो डाँठ समेत राख्ने भनेको चाहिँ यसरी गर्ने। यो पनि यो बाहिरको यसरी निकाल्दिउँ, यसरी निकाल्दिउँ र यो डाँठलाई यतिसम्म भाँचेर राख्नु। यसो गऱ्यो भने एकदम खाँदा टक्क समाउने, खानलाई सजिलो हुन्छ है। त्यसैले मैले यसरी राखेको छु। अब यो बनाउन सुरु गरौँ है। अब यसको लागि चाहिँ हामीलाई ब्याटर बनाउनु पर्ने हुन्छ। अब ब्याटर बनाउँ। ब्याटरको लागि चाहिँ मैले हाफ कप बेसन लिएको छु। यो राखौँ। तपाईहरुले यो चामलको पिठो राख्नु भए पनि हुन्छ, या त कर्न स्टार्च राख्नु भए पनि हुन्छ। मैले चाहिँ चामलको पिठो हाफ कप लिएको छु। अब यसमा स्वाद अनुसार नुन राख्ने। अब त्यसपछि यसमा मैले अदुवा लसुन पनि लिएको छु राख्नलाई। सानो चम्चाले 1 चम्चा अदुवा, सानो चम्चाले 1 चम्चा लसुन लिएको छु। यो पनि यसमा राखिदिउँ। र मसला पनि मैले लिएको छु। यसमा जिरा धनिया मिक्स गरेको पाउडर छ मेरो। यो चाहिँ सानो चम्चाले 1 चम्चा छ, र खोर्सानीको पाउडर पनि सानो चम्चाले 1 चम्चा छ। यो पनि राखिदिउँ। त्यस्तै गरेर सानो चम्चाले आधा चम्चा मैले हर्दी लिएको छु। यो पनि राखिदिउँ। गरेर मैले यो रेड चिली फ्लेक्स पनि सानो चम्चाले 1 चम्चा लिएको छु, र ग्रिन चिलीलाई चाहिँ मैले कुटेर 1 चम्चा बनाएको छु। त्यो पनि यसैमा राखिदिउँ। अब यो सबैलाई हामीले मिक्स गरिदिउँ। तपाईले यो यतिकै बनाउनु भए पनि हुन्छ ब्याटर है। तर म यसमा एउटा अन्डा पनि राख्दैछु। तपाईहरुलाई मन लाग्यो भने अन्डा राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ है। यो त जसरी गरे पनि राम्रै हुन्छ। यो म अन्डा एउटा राख्छु। अन्डालाई फेटेर यसलाई राम्रोसँग यसमा राख्नुपर्ने हुन्छ। अब यसमा राखिदिउँ यो अन्डा। र अब यसमा पानी पनि राख्नुपर्छ। एकैचोटि धेरै पानी राख्नु हुँदैन। अब म यो ब्याटरलाई चाहिँ हातैले मिलाउँछु। अब यसलाई राम्रोसँग हातैले मिलाउँ। यो ब्याटर चाहिँ यो यतिको हुनुपर्छ, धेरै मोटो पनि हुनु हुँदैन। र अब हाम्रो ब्याटर तयार भइसक्यो। अब यसलाई फ्राई गर्न सुरु गरौँ। मैले प्यानमा तेल राखिसकेको छु। अब आवश्यकता अनुसार तेल राख्नु होला, धेरै तेल चाहिँदैन। ल अब हिटलाई अन गरौँ र मिडियममा राखौँ। र त्यो यता तेल तातिने हालसम्ममा हामीले चाहिँ यो फर्सीको फूललाई चाहिँ हामीले यसमा ब्याटरमा लगाउँदै राख्नुपर्छ। यसरी राख्नुपर्छ। यो अलिअलि ओइलाको फुलको पनि बन्छ। यो ताजा एकदम भर्खर टिपेर ल्याएर बनाउँदा पनि बन्छ। तर अलिकति ओइलाकोमा चाहिँ अलि अझै ब्याटर राम्रोसँग समाउने हुन्छ। त्यसैले गर्दा मैले चाहिँ अलिकति ओइलाको फुलको बनाउँदैछु। र अब तेल तातिसकेको छ। हिटलाई चाहिँ म मिडियम टु लोमा राख्छु।
एक्सेस भएको ब्याटरहरू चाहिँ हामीले यसैमा राख्नुपर्छ, भाँडामा यसरी सोध्दै राख्दै गर्नुपर्छ। अब एकैचोटि क्राउडेड नगरौँ, अब यति राखौँ। यो चाहिँ छिटै फ्राई हुने भएकोले यसलाई हामीले पल्टाउनुपर्छ यसरी नै। हेर्ने आफूले अलिकति गोल्डन जस्तै भएर आएको देखेपछि अनि हामीले फर्काइदिइहाल्नुपर्छ। 30 सेकेन्डमा जस्तो एकातिर पाकिसक्छ यो। फेरि पल्टाइदिने, एकैतिरबाट खरो पारेर पकाइरहने होइन, दुईतिर यसरी उल्टाइ पल्टाइ गर्दै गरिरहनुपर्छ। मैले चाहिँ यो मिडियम टु लो हिटमै पकाइरहेको छु यसलाई। यो हाम्रो भइसकेको छ। अब धेरै रातो पनि पार्ने भने यसरी गोल्डन कलर भएपछि भइहाल्छ। सानो आगोमा गरेर पकायौँ भने चाहिँ हामीले राम्रोसँग भित्रसम्म पाक्छ अनि राम्रो हुन्छ यो तरुवा। कति राम्रो भयो। अब यस्तै गरेर तपाईँ बनाउँदै जाउँ। जस्तो हेर्दाखेरि राम्रो देखिन्छ यो तरुवा, खाँदा पनि एकदम मिठो हुन्छ। यो फर्सीको फुलको तरुवा कस्तो सजिलो छ बनाउनलाई, कसैलाई पनि गाह्रो लाग्दैन है। यो जुन जुन भएको छ सबै निकाल्दै जाउँ। र हेर्नुहोस् मैले सर्भ पनि गरिसकेँ। कस्तो राम्रो भएको छ यो फर्सीको फुलको चाहिँ तरुवा। खाँदा पनि एकदम मजा आउँछ। म तपाईँहरूलाई खाएर पनि देखाउँछु एउटा कस्तो मजाको भएको छ। यो हेर्नु टुप्पो राखेको सजिलो हुन्छ यो, टक्क टिप्यो अनि कस्तो मजाको क्रन्ची भएको छ, एकदमै मिठो भएको छ। तपाईँहरूले पनि बनाएर खानु होला। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।